मीठो बोले ऊ पगले ऊ मनत कति माया घर सौर भनत पछेउरी पछेउरी चेतियो तिमले तानेर फसाउन नखोज सोझी ठानेर सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोला गुनियो दाइजो माइती राजैले गुनियो दाइजो दियौ माइती राजैले बाल मेरो जो बन जाने लाग्यो हे तिमले माया गरेकै होइन मेरो जस्तो अर्गानिक दिल छैन औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको हे मलाई देखि छौ किन टोलाका छौ किन टोलाका यति राम्रो ठाउँमा बोलाका गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना अहिले जस्तो दोहोरी गाउँ थिइन हौ नाङ्गै हिँड्थ्यौ लुगा नि लाउँथिन हौ तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुन हे कस्ता होला न मर बाहुनी आमर बाहुनी यति राम्रो अङ्कितलाई जन्माउनी गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना गौथलीले गुड सार्यो धन सारमा ए तिमले माया न सारे कतै हाम्रै जोडी राम्रो छ संसार ओ हाम्रै जोडी राम्रो छ संसारमा नमस्कार म लोक तथा दोहोरी गायिका टिका सानु तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला धन्यवाद हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरमा आज हामीले स्क्रिनमा देखिसक्नु भएको छ एकजना अर्को अतिथि लिएर आएको छौँ एकदमै राम्री हुनुहुन्छ म उहाँको तारिफ चाहिँ बिस्तारै गर्दै जान्छु होइन यो अनुहार मात्रै होइन राम्रो उहाँको चाहिँ आवाज पनि छ र त्यो आवाज यस्तो छ कि अब म शब्दले बयान गर्नै सक्दैन जे होस् तपाईँ चाहिँ यो भिडियो हेरिसकेपछि मजाले भन्नुहुन्छ एकदमै राम्रो छ भनेर भिडियो कस्तो लाग्यो के लाग्यो तपाईँ चाहिँ कमेन्ट गर्नुहोला र अत्याधिक मात्रामा सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला आउनुहोस् कुराकानी गरौँ काजल जोशी होइन नाम तपाईँको हजुर एकदमै कता हो घर आफ्नो घर चाहिँ कैलाली कुइनेमा छ हाल पढाइको लागि कैलाली टिकापुरमा कैलाली टिकापुर यहीँ छौँ हामी होइन टिकापुर अनि के को सिलसिलामा टिकापुर आउनुभएको पढाइ छ पढाइ अलावा त के पनि छैन खालि पढाइ मात्रै हो खालि पढाइ हजुर तर पढाइको साथसाथै यो जुन सङ्गीत छ नि म्युजिक यता रुचि कसरी आयो रुचि चाहिँ जन्मिएर
अलिकति अब सबै नलेजहरू लिने टाइममा खै त्यो कसरी आयो मलाई पनि थाहा छैन, फिलिङ्स नै हो होइन एउटा सुरुमा आफै आयो, कताबाट आयो कताबाट आयो। एकदमै गीत सङ्गीतलाई सुन्यो भने एकदमै माया लाग्ने गीत सङ्गीत भनेपछि कुइनेमा हुँदाखेरि नै थियो कि तपाईँसँग ट्यालेन्ट कि पछि यता आएपछि? म सानो हुँदाखेरि अब सानो 6-7 वर्षको उमेरमा खैरीफाटा अरुणोदयमा पढेको होइन, उता स्कुलमा हुँदाखेरि सानो हुँदाखेरि पनि स्कुलमा सानो अब गीतहरू गाइराख्ने, घरमा पनि गुनगुनाइराख्ने, स्कुलमा पनि अब विभिन्न किसिमको प्रोग्रामहरू हुन्थ्यो होइन, त्यसमा पनि अलिअलि गाइन्थ्यो। अब सानो हुँदाखेरि त एकदमै सङ्गीतको बारेमा खासै थाहा पनि थिएन, त्यसैले गर्दाखेरि अलिअलि गाइन्थ्यो होइन। हजुर त्यस्तै हो, तारिफ मात्रै गरिरहेको छु म, तर अब गीत सुन्नुहोस् है। ल पहिलो गीत कुन गीत सुन्छौँ? हजुर एकदमै अहिले प्रकाश सपुतको दाईको शब्द सङ्गीतमा रहेको समथिङ एक वर्ष भयो त्यो गीत रिलिज भएर पनि एकदमै राम्रो पाइरहेको छ होइन सफलताहरू। शान्तिश्री दिदीको आवाजमा रहेको बोल माया गाउन चाहन्छु। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया धन्यवाद। माइ गड कत्रै छ भनेको तपाईँको आवाज। हजुर एकदमै शान्तिश्री परियार होइन यो गीत गाउनु भएको चाहिँ, तर यो गीत मैले चाहिँ एकदमै चाहिँ नोटिस गरेर चाहिँ नसुनेको हो होइन, तर चाहिँ यताउता कतै गइरहँदा चाहिँ झ्यापझुप्ती चाहिँ सुनेको धेरै नै सुनेको हो यो, तर पुरै गीत चाहिँ सुनेको छैन। म एकचोटि फेरि अब चाहिँ इन्टरभ्यू सकिसकेपछि यो शान्तिश्री उहाँले गाउनुभएको गीत, उहाँको आवाज र तपाईँको आवाज पक्कै पनि कम्पेयर गर्छु, तर धेरै मिठो गाउनुभयो जस्तो मलाई चाहिँ लागिरहेको छ है। क्यामराम्यान सर हाम्रो गोविन्दजीलाई सोध्छु म, खत्रै गीत हो, आवाज खत्रै हो, खतरा हो अरे त। एउटा अर्को सुनौँ ल, अहिले फेरि शान्तिश्री दिदीकै आवाजमा रहेको होइन, एकदमै उहाँ चाहिँ एकदमै म एकदमै बिग फ्यान पनि हो उहाँको, एकदमै मिठो स्वर छ। फेरि प्रकाश सपुत दाई पनि एकदमै त्यस्तै हुनुहुन्छ, एकदमै मिठो सङ्गीत लेख्नुहुन्छ उहाँको, एकदमै गलबन्दी गीत एकदमै बजारमा चर्चामा पनि छ होइन, त्यो गीत गाउन चाहन्छु। हा मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। अब राम्रै भन्नुहुन्थ्यो होइन, अब त्यस्तो राम्रो पनि छैन त्यसैले सोझी नै भन्नुपर्छ। हामीलाई पनि यसो मिलाएर भनिदिनु न हजुरलाई, अर्को भाकामा चाहिँ गाउनुपर्छ है। हे कस्ता होला नमर बाहुनी आमर बाहुनी, यति राम्रो अङ्कितलाई जन्माउनी गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना। हजुर यो मलाई के लाग्यो भने यो अरू गायकले गाउनुभएको गीत सँगसँगै तपाईँ चाहिँ यो दोहोरी हुन्छ नि, दोहोरी पनि गीत गाउनुहुन्छ जस्तो पनि लाग्यो, त्यसमा पनि निपुण हुनुहुन्छ जस्तो पनि लाग्यो। ठ्याक्कै अहिले जे होस् मैले मेरो बारेमा भन्नु भनेर भन्यो मिलाइहाल्नु भयो कि, त्यस्तो कुनै अब फेस टु फेस दोहोरी बसेर चाहिँ गएको छैन होइन, अब पऱ्यो भने बिस्तारै गाइहेला त्यो आफ्नो ठाउँमा छ, तर अनलाइन दोहोरी चाहिँ कहिलेकाहीँ हुन्छ। अब त्यस्तै मिठो गाउने साथी हुनुहुन्छ भने, उहाँको फुर्सद छ भने अनि टाइम दिनुहुन्छ भने गाइन्छ कहिलेकाहीँ। तपाईँ चाहिँ गायिका नै भन्ने हो पछि गएर, इन्ट्रेस्ट के छ कतिको छ, गीत चाहिँ गाउनुहुन्छ होइन, भविष्यमा चाहिँ म चाहिँ गायिका नै बन्छु भन्ने छ कि
कि अरू नै प्रोफेसन कुनै अरू अरू कुराहरू गर्छु भन्नुहुन्छ कि के छ? त्यस्तो अब भाग्यले कहाँ पुर्याउँछ होइन, एकदमै गीत सङ्गीतलाई त धेरै माया गर्ने मान्छे हो म, अलिकति अब त्यस्तै त्यस्तै छ। गायिका भन्ने रहर चाहिँ छ, सोच छ, अनि त्यो पुरा हुन्छ कि हुँदैन, के छ त्यो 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 तपाईँभित्रको जोस कतिको छ? अब पहिलाको जस्तो एकदमै गायिका बन्नको लागि कम्पिटिसन गर्नु पर्थ्यो त्यस्तो चाहिँ छैन। अहिले चाहिँ गायिका बन्न त्यति गाह्रो पनि छैन जस्तो लाग्छ, किनभने विभिन्न किसिमको मिडियाहरू, जस्तै अहिले मिडियामै छौँ हामी होइन, मिडियाहरू छ अनि फेसबुक अनलाइनहरू छ, के हुन्छ एकदमै गायिकै म गायिका बन्छु जस्तो लाग्छ। गायिका बन्छु जस्तो लाग्छ होइन, मतलब त्यसो भए तपाईँ चाहिँ लोकदोरी एकदमै धेरै मन पराउनुहुन्छ, प्याटर्न चाहिँ लोकदोरी हो होइन? हजुर एकदमै धेरै लोकदोरीलाई भन्दा पनि अहिले जस्तो विभिन्न किसिमको लाइभ दोहोरीहरू चलिरहेको छ त्यो एकदमै मनपर्छ। मनपर्ने गायक र गायिका भन्नुहोस् न। मनपर्ने अब यही मनपर्छ भन्दा पनि अब एकदमै राम्रो होइन, एकदमै प्रतिभा भएको गायकहरू, गायिका दिदीहरू एकदमै धेरै हुनुहुन्छ, यही मनपर्छ भनेर त छैन, तर सबै मनपर्छ। अब म एकदमै दोहोरी गाउने मान्छे हो होइन, मैले दोहोरी गाउनलाई म दोहोरी गायक गायिकालाई मात्रै मन पराउँछु भन्ने कुरा पनि भएन, म सुन्न त सबै सङहरू सुन्छु, लोक सुन्छु अनि आधुनिक सुन्छु होइन, पप टाइपको सबै सुन्छु, तर त्यही हो आफूले चाहिँ गाउने भनेको लोकदोरी नै हो। लोकदोरी, लोकदोरी गीत बढी रुचाउनुहुन्छ होइन? हजुर। सबभन्दा मनपर्ने गीत चाहिँ काजलजीलाई कुन? मलाई मनपर्ने गीत त अब प्रायःसो अब म एकचोटि मेरो मुख खाली हुँदैन होइन गीत गाउन थालेँ भने, गीत चाहिँ एकदमै धेरै नै गाउँछु। मनपर्ने गीत चाहिँ अहिले चाहिँ अब यस्तो हो कि, अब जुन सिजनमा जुन गीत एकदमै अत्याधिक सबै श्रोताहरूले रुचाइराख्नु भएको छ त्यही गीत चाहिँ हो, अब टाइम अनुसार त्यस्तो त अब त्यस्तो छैन, अहिले चाहिँ गलबन्दी नै हो। अहिले गलबन्दी हो, गलबन्दी गाइसक्नु भएको छ। एउटा अर्को गीत तपाईँलाई मनपर्ने लिस्टभित्रै रहेको एउटा अर्को गीत सुनौँ। ओके हे तिमले माया गरेकै होइन मेरो जस्तो अर्गानिक दिल छैन, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। अब अहिले मान्छेहरूको धेरै जस्तो मान्छेहरूको भर पनि हुँदैन कि, मान्छेहरूले अहिले ठग्ने झुट बोल्ने यस्तो हुन्छ नि त, त्यही भएर एकदमै मिठो छ गीत। अब ठग्ने झुट बोल्ने होइन, ठग्ने झुट बोल्ने त्यस्तो मान्छेहरू भेटिन्छ भन्नुभएको छ, त्यस्तो मान्छे भेटेकै छन् कि? मैले कुरा गर्दैछु माया प्रेमको है, माया प्रेम चाहिँ भएको छ कि छैन, बस्या छ कि छैन कसैसँग? त्यस्तरी चाहिँ मान्छे जस्तै बोयफ्रेन्ड भन्नुभएको त्यस्तो चाहिँ छैन, तर माया प्रेम बसेको भनेको चाहिँ गीत सङ्गीतमा नै हो, मान्छेमा बसेको छैन। झुट, सरासर झुट हो, यस्तो राम्रो मान्छेको चाहिँ बोयफ्रेन्ड हुँदैन? होइन होइन एकदमै अब छैन, भएको कुरै हो, किन भन्नु र होइन, नभएको कुरा त एकदमै बोयफ्रेन्ड त छैन होला, प्रपोज चाहिँ कहीँबाट पनि आएन, आई लभ यु काजल कसैले पनि भनेन, साँचो बोल्नुहोस् है। मैले फेरि भेटाएँ भने कुन दिन फेरि उहाँको इन्टरभ्यू लिएर फेरि त तपाईँलाई गाह्रो पर्ला। त्यस्तो मसँग छैन, कसैले पनि भनेको छैन, यो त गजब कुरा भयो होइन, एकदमै भन्नुभयो होला होइन, नभन्ने कुरा होइन। अब अब आई लभ युको फुल फर्म त त्यो, अब म तिमीलाई माया गर्छु जीवन, त्यसरी जीवनसाथीको रूपमा भनौँ, गर्लफ्रेन्डको रूपमा चाहिँ अहिलेसम्म आई लभ यु आएको छैन, छैन होला जस्तो लाग्छ। अनि काजलजी चाहिँ तपाईँ राम्री पनि हुनुहुन्छ है, है नै राम्री हुनुहुन्छ, यो मेरो सोच हो है, मेरो नजरले तपाईँलाई राम्री देखेको छ। अनि गायिका मात्रै नायिका पनि छ नि एउटा अर्को प्रोफेसन, नायिका बन्ने इच्छा छ कि छैन? छैन, नायिका त अब त्यस्तै अडिसन हुनुको लागि त विभिन्न किसिमको आफूमा प्रतिभा हुनु पऱ्यो होइन, अब त्यो पछि हेर्दै जाँदाखेरि आफ्नो गीतमा होला नहोला त्यो त अहिले भन्न सकिँदैन, त्यस्तो म नायिका बन्छु भन्ने चाहिँ छैन। टुक्काहरू हुन्छ नि यो के अरे दोहोरीमा, टुक्काहरू चाहिँ कसरी ठ्याक ठ्याक मिलाउन कसरी सक्नुहुन्छ कि, हामीलाई त आउँदै आउँदैन, त्यो कसरी सम्भव कसरी हो? होइन त्यो त्यो त अहिले मलाई पनि आउँदैन भन्न सक्छु होइन, गाउँदै जाँदाखेरि
त्यो कता कताबाट चाहिँ दिमागमा आफै आइहाल्छ के जस्तो हामी दुईजना यहाँ बसेका छौँ नि होटल सिद्धार्थमा यो चाहिँ एउटा बगैँचामा बसेका छौँ यो यो परिवेशलाई चाहिँ एउटा दोहोरी मिलाउनु पर्दा कसरी मिलाउने ए मलाई देखि छौ किन टोलाका छौ किन टोलाका यति राम्रो ठाउँमा बोलाका गरिखा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना यस्तो कि अब झ्याप्पै माया लगाइहालौँ भने पनि अब जमाना पनि त ठिक छैन नि होइन मान्छेहरूको भर हुँदैन कतिपय मान्छेहरू स्वार्थी हुन्छ त्यसैले माया नलाउने के छ त अनि काठमाडौँ अब सबै कुरा यहाँ स्थानीय ठाउँमा बसेर पनि हुँदैन काठमाडौँ गएपछि नै धेरै अवसरहरू पाइन्छ होइन काठमाडौँ जाने सोच छ अहिले चाहिँ कस्तो छ भने अहिले आफ्नै पढाइले गर्दाखेरि पनि जान पाएको छैन होइन अब इक्जाम दिएर चाहिँ दसैँ तिहारको लगत्तै केटिएम जाने सोच छ अब केटिएमतिरको सिचुएसन कस्तो छ हेरेर अब के हुन्छ काठमाडौँ चाहिँ पढ्नलाई जाने हो कि चाहिँ त्यो आफ्नो म्युजिक करियरलाई अगाडि बढाउनको लागि अब पढ्नलाई पनि हो अब पढाइ त छँदैछ होइन पढाइ त अब छोड्ने कुरा पनि भएन अब साथसाथमा गीत सङ्गीतलाई पनि साथमा लिम्के जस्तो लागिरहेछ गीत अहिलेसम्म कुनै गीत रेकर्डिङ पनि गर्नुभएको छैन होइन अफिसियल कुनै गीत पनि आएको छैन रुचि मात्रै छ त्यो त्यो चाहिँ म्युजिक भिडियो चाहिँ गीत रेकर्डिङ त्यस्तो चाहिँ सोच कहिले आउला तपाईँको गीत चाहिँ कहिले आउला सोच के छ त्यो बारे अब यस्तो गीतहरू गाउनु पर्यो भन्ने अब साथीहरू त धेरै हुनुहुन्छ होइन मान्छे अलिकति राम्रो स्थानमा पुग्नको लागि अब सयवटा गीत गाउनुपर्छ जस्तो लाग्दैन मलाई किनभने एउटै गर्ने राम्रो गर्ने भन्ने कुरा हो होइन अब चाहिँ छिट्टै समथिङ छ सात महिनाभित्र सुन्न पाइन्छ होला जस्तो लाग्छ छ सात महिनाभित्र अनि तपाईँलाई एउटा कुरा है अर्को सोध्छु म नेपालमा एउटा चाहिँ कार्यक्रम छ दोहोरी गीत गाउने इन्द्रणी एबिसी टेलिभिजनमा होइन इन्द्रणी भन्ने कार्यक्रम छ त्यहाँ त्यो त्यो कार्यक्रमले चाहिँ धेरैलाई माथि उठाएको छ होइन धेरैलाई माथि उठाएको छ त्यो कार्यक्रममा जाने तपाईँको मन चाहिँ के छ त्यहाँतर्फ त्यस्तो सोच इन्द्रणीको एबिसी इन्द्रणीको त एकदमै म फ्यान हो होइन एकदमै रहर छ एकदमै मनपर्छ म सायद डेली सुन्छु किनभने एकदमै हेरिरहेको हुन्छु लाइक गरिरहेको हुन्छु सब्सक्राइब पनि गरिरहेको हुन्छु होइन एकदमै सोच छ इन्द्रणीमा जाने अब केटिएम गयो भने लगत्तै जाने रहर छ इन्द्रणीमा चाहिँ अनि इन्द्रणीमा चाहिँ मनपर्ने चाहिँ गायक गायिका को मनपर्छ त्यो पनि भन्नुहोस् किनभने यो भिडियो उहाँहरूले पनि हेर्न सक्नुहुन्छ होइन यदि हेर्नुभयो भने केही प्लस पोइन्ट होला फेरि तपाईँलाई एकदमै मैले सबभन्दा सुरुमा त इन्द्रणी हेरेको चाहिँ एकदमै रवि लामिछाने दाई एकदमै मिठो गाउनुहुन्छ अलिकति उत्ताउलो टाइपको होइन धेरै मनपर्छ उहाँ कस्तो उत्तौलो टाइपको मनपर्ने भनेको के हो त जस्तै राम्रो कस्तो भने उहाँ कस्तो भन्नुहुन्छ भने एकदमै मिना बुढाथोकीसँग चाहिँ दोहोरी चलिरहेको थियो क्या सुनौँ न त खै के भन्नुभएको रहेछ बालापनको कुराहरू समेट्नु भएको थियो होइन धेरै मनपर्छ उहाँलाई चाहिँ मैले रिक्वेस्ट पनि गरेको थिएँ एक्सेप्ट गर्नुभएको छ हिजो अलिकति कुरा भएको थियो उहाँसँग होइन फेसबुकबाट अब त्यस्तै त हो नि एकदमै मनपर्छ कि उहाँको चाहिँ अहिले जस्तो दोहोरी गाउँथिन हौ नाङ्गै हिँड्थ्यौ लुगा नि लाउँथिन हौ तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण भन्नुहुन्छ कि यस्तै अब हुन्छ नि त बालापनको कुराहरूमा अलरेडी यो जो कोही को भएरै आएको हुन्छ होइन एकदमै ठट्यौली गीतहरू चाहिँ जो रवि लामिछानेले चाहिँ मनपर्छ एउटा चाहिँ दिलीप थापा मगर हुनुहुन्छ उहाँ पनि एकदमै मनपर्छ अनि दिदीमा चाहिँ खिमा रोका मगर हुनुहुन्छ टिका सानो दिदी हुनुहुन्छ होइन एकदमै इमान्दार गायिका होइन इन्द्रणीबाट पनि धेरै माथि पुग्नु भएको छ सो एकदमै मनपर्छ देश विदेशबाट सम्पूर्ण श्रोताबिनहरूको माया पाइराख्नु भएको छ यस्तै उहाँहरूको पनि प्रगति भएको हेर्न पाओस् होइन पक्कै पनि इन्द्रणीको चाहिँ कोही चाहिँ मेम्बर चाहिँ हेरिराख्नु भएको छ यो भिडियो भने मेरो पनि एक दुईजना साथीहरू हुनुहुन्छ इन्द्रणीभित्र तपाईँहरूलाई पनि एउटा कुरा यो टिकापुरबाट एकजना चाहिँ यहाँ चाहिँ हुनुहुन्छ कलाकार भोलिको कलाकार इन्द्रणीमा प्लिज एकचोटि चाहिँ चाहिँ उहाँलाई स्थान दिनुहोला मैले भनिदिएँ है एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन एकदमै
मिठो कुराहरू राख्ने मौका दिनुभएको छ। ल भन्नुहोस्, अब अन्तिममा छौँ हामी है, लाइफमा के भन्ने? अहिले तपाईँ यस्तो है, के भन्छ भने कुनै पनि हामीले काम नगरेपछि एउटा पढाइ त हामी गरिरहेको हुन्छौँ होइन, सानो भइसक्यो, सानोबाट अलिक ठुलो भइसकेपछि बुवा आमाले चाहिँ ल पढ्नुपर्छ भनेर त्यो पढाइहाल्नुहुन्छ, त्यसलाई म काम भन्दैन कि, पढ्नु भनेको काम होइन होइन, तर काम भन्ने हुन्छ नि, काममा तपाईँ जेरो हुनुहुन्छ है, अहिले जेरो हुनुहुन्छ किनभने काम छैन। अब चाहिँ लाइफमा यो म चाहिँ काम गर्छु अनि म यहाँसम्म पुग्छु, त्यस्तो के छ कुरा? अब त्यही नै हो, अघि नै पनि भनिसक्नुभयो होइन, गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे, अलिकति एकदमै राम्रो एकदमै सिनियर होइन, एकदमै सबैसँग मिलानसार राम्रो गायिका हुन मन छ, एकदम इमान्दारिता होइन, आफ्नो देशको लागि केही गर्न मन छ, यदि केही भयो भने समाजसेवी भन्न मन छ। ओके, एउटा गायिका एउटा त्यसपछि समाजसेवी, यो दुईवटा कुरामा एउटा कुरा भएको चाहिँ म हेर्न चाहन्छु, तर अझ समाजसेवी भन्दा पनि गायिकै भएको चाहिँ म मलाई पनि हेर्ने धोको छ तपाईँको, तपाईँ गायिका भएकै हेर्न धोको धोको छ। अन्तिममा अब तिनवटा तपाईँका बेस्ट गीतहरू सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ। नम्बर वान, ओके, हे खोला खोला पलायो मायालु जालु के तिमले डाके आउँछु म मायालु बेलुकी के छ हाल चाल सुन भन्दा महँग मायाको रहेछ जिउडाल। ओके, नम्बर टू, एकदमै गोपाल नेपालजी आमदाईको आवाजमा रहेको होइन, त्यो पनि धेरै मनपर्छ। दुई तिन वर्ष भयो सानो म विदेश आएको, त्यही दिन देखि छु सानो रुदै भात खाएको साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की तिमी बिना चाहिँदैन मलाई यो दुनिया तिमी बिना चाहिँदैन मलाई यो दुनिया। ओके, नम्बर थ्री, लास्ट नम्बर थ्रीमा चाहिँ कस्तो गीत गाउने होला, एकदमै आफूलाई मनपर्ने नै गाउनुपर्ने। अब एकदमै तिस पनि आउँदैछ होइन, तिसको सुनौँ ल। अब अहिलेको कस्तो छ भने पहिलाको तिसको भाकाहरूमा चाहिँ एकदमै सम्पूर्ण दिदीबहिनीहरू होइन जम्मा भएर गीतहरू गाउने चलन थियो, अहिलेको चाहिँ प्याटर्न नै अलिकति चेन्ज भएको छ, विभिन्न ठाउँहरूमा डिजे बजाउँछु यस्तै यस्तै सङ्ग छ होइन। पहिलाको तिजहरू कस्तो हुन्थ्यो भने आमा होइन आमाहरू अनि दिदीबहिनीहरू लाइक अब पीडा नहुने त मान्छे छैन होइन, र अलरेडी जसलाई पनि पीडा हुन्छ तिज भनेको यस्तो हो, अब सम्पूर्ण दिदी चेली दिदीबहिनीहरू मिलनमा भएर अब आफ्नो दुःख पीडाहरूलाई बिर्सिएर तिजको भाकाहरू गाइन्थ्यो होइन। अब अहिलेको चाहिँ एकदमै चेन्ज छ पहिलेको भन्दा, एकदमै म पुरानो भाका गाउँछु। तिरितली खोलीमा के पाक्यो जामुना, तिरितली खोलीमा के पाक्यो जामुना, ढुकुरै चरीले खानै लाग्यो, ढुकुरै चरीले खानै लाग्यो, गुनियो दाइजो दियौ माइती राजैले, गुनियो दाइजो दियौ माइती राजैले, बाल मेरो जो बन जाने लाग्यो। अब पहिलाको जमानामा सानो उमेरमा बिहे गरिन्थ्यो होइन, कुनै अब चिनोहरू हुन्छ नि त माइतीहरूले दिएको गुन्यु चोलीहरू त्यस्तै दिनुहुन्थ्यो सानो उमेरमा, अब सानो 7-8 वर्षको उमेरमा होइन, हाम्रै हजुरआमाहरू पनि त्यही उमेरमा बिहे भएर आउनुभएको। अब उमेर बढ्दै जाँदाखेरि विभिन्न किसिमको कामहरूले गर्दा पीडाहरूले गर्दाखेरि अब त्यही त हो नि होइन, माइतीहरूलाई एकदमै सम्झेको। ओके, रमाइलो भयो, अन्त्यमा छौँ अब हामी चाहिँ, मैले धेरै प्रश्न चाहिँ गर्नु पनि छुटाएको छु किनभने मलाई धेरै गीत तपाईँको सुन्नु थियो, परिवारबाट सपोर्ट छ कि छैन भन्ने कुराहरू मैले सोधेको छैन होइन,
तर त्यो सोध्नु पनि मलाई उचित लाग्दैन, किनभने त्यो आफ्नो चाहिँ जुन ऊ हुन्छ नि, आफूभित्र जुन एउटा के भन्छ सकारात्मक जुन हुन्छ नि, मैले गर्ने हो भनेर तपाईँले ठान्नुभयो भने तपाईँ गर्नुहुन्छ कि, त्यसमा चाहिँ परिवारले साथ सपोर्ट चाहिँ चाहिन्छ जस्तो पनि मलाई लाग्दैन। तपाईँ इमान्दार हुनुपर्छ, काम त हामी राम्रै गर्छौँ र बुवा आमाले राम्रो कामको साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सही भने? हजुर हजुर एकदमै। अब होइन, राम्रो मान्छेले अब नराम्रो भन्नु होला भन्ने पनि कुनै डाउट पनि छैन। माइ गॉड, फेरि मलाई राम्रो राम्रो मान्छेको नजर राम्रो हुन्छ तपाईँले भन्नुभएको थियो, त्यही मैले फेरि भनिदिएँ है। सेम टु यु। ओके, अन्त्यमा चाहिँ हेलो टिका पुरेर बसिराख्नुभएको चाहिँ मित्रहरूलाई प्लस हामीलाई के भन्नुहुन्छ? सर्वप्रथम त हजुरले होइन एकदमै मेरो यो पहिलो इन्टरभ्यू पनि हो, बोलाउनु भयो अनि आफ्नो एकदमै अमूल्य समय दिनुभयो, त्यसको लागि सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्यामरामेन दाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा भएन, उहाँलाई पनि एकदमै धेरै धेरै गोविन्दजी दाइ भन्छु म उहाँलाई, एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हेलो टिकापुर हेरेर बस्नुभएको सम्पूर्ण श्रोताबिनहरूलाई म के भन्न चाहन्छु भने एकदमै माया गरिदिनु होला, केही कमी कमजोरी छन् भने कमेन्ट गरिदिनु होला, अनि जतिसक्दो लाइक कमेन्ट अनि सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि साथमा केही कमी कमजोरीहरू छन् भने होइन सुझाव सल्लाह दिनुहोला पनि भन्न चाहन्छु। ओके, प्लस चाहिँ एउटा अर्को फ्ल्यास न्युज, हाम्रो काजलजी हेलो टिकापुरमा अब पब्लिक रिभ्यू गर्दै हुनुहुन्छ, पब्लिकमा गएर के छ तपाईँको विचार भनेर यसरी चाहिँ माइक तिर्साउने काम चाहिँ अब आजबाट उहाँ चाहिँ हेलो टिकाहरूमा प्रवेश हुनुभएको, यो पनि जानकारी गराउन चाहन्छौँ। हजुर एकदमै धन्यवाद। र कस्तो लाग्यो, के लाग्यो भिडियो? भिडियोलाई जतिसक्दो चाहिँ सेयर गर्नुहोला, उहाँ एक न एकचोटि चाहिँ गायिका बन्नुहुन्छ र चाँडै लगभग 6 महिनाभित्रमा उहाँको नयाँ गीत, पहिलो गीत आउँछ उहाँले भन्नुभएको छ, त्यो सुनमला र त्यसपछि अन्य गीतहरू को लागि प्लस साङ्गीतिक उहाँको यात्राको लागि नवकलाकार, अब नवकलाकार नै भन्छु म चाहिँ, नवप्रतिभा नवकलाकार काजल जोशी आजको पाहुना हुनुहुन्थ्यो। अर्को बसाइमा अर्को नवकलाकार अथवा चाहिँ कलाकारलाई लिएर आउने वाचा गर्दै आजको लागि क्यामरा पर्सन गोविन्द सोडालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै काजलजी र म दुईजना बिदा हुन्छौँ। नमस्कार गरौँ न। नमस्कार। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार्ग टिकापुर कैलाली, हाम्रो यहाँ विवाहको फोटो फ्रेमिङ, विभिन्न सजावटका सामग्रीहरू तथा गिफ्टहरू पाइन्छ, विभिन्न साइजका थर्मोसहरू, एन्टिक भित्ते घडीहरू, हाते घडीहरू, बच्चाका खेलौनाहरू, बाइक, स्विमिङ पुल तथा इलेक्ट्रोनिक सामानहरू पाइन्छ, एक पटक सेवा गर्ने मौका दिनुहोला। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारा मार्ग टिकापुर कैलाली, फोन नम्बर 98 48 44 31 32।